दूरदर्शनको साथमा एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्री-ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ Deep Housing पोखरा ready to move in सबै दुखाइको निदान पेनील्यान्ड Himalayan online service, your gateway to the information superhighway. अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। मध्यदेशीय वैश्य हलुवाई कनुजिया कन्दोई माघिया गोठकानु कान्दु समेतको सामाजिक समूहका रूपमा रहेको कानु समाज नेपालले शनिबार राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गर्यो। कानु समाज नेपाल उपत्यका समितिले आफ्ना कुल देवताका रूपमा रहेका श्री बाबा गणिनाथको पूजा गर्दा कानु समाजका थुप्रै सदस्यहरूको उपस्थिति रहेको थियो। प्रत्येक वर्ष कृष्ण जन्माष्टमी पछिको पहिलो शनिबार गरिने श्री बाबा गणिनाथको पूजा यस वर्ष पनि भाद्र 6 गते शनिबार गरिएको हो। विक्रम सम्वत 2067 जेठ 14 गते जिल्ला प्रशासन कार्यालय पर्साबाट विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको कानु समाज नेपाल कानु जातिको पहिलो राष्ट्रिय संस्था समेत हो। यो संस्थाले केही वर्ष यता प्रत्येक वर्ष सामूहिक रूपमा आफ्ना कुल देवता श्री बाबा गणिनाथको पूजा गर्दै आएको छ। हुन त कानु समाज नेपालको स्थापना हुनु पूर्व पनि आफ्ना कुल देवताको पूजा गर्ने गरिन्थ्यो, तर यस प्रकारको सामूहिक र भव्य रूपमा भने हुँदैन थियो। कानु समाज नेपालको स्थापना भएसँगै आफ्नो पहिचान रीतिथिति जोगाउन र यस जातिको जातीय आर्थिक सामाजिक शैक्षिक उत्थानको अभिवृद्धि गराउनका लागि कानु समाजका पदाधिकारी तथा सदस्यहरू लागि परिरहेका छन्। हाम्रो जाति भनेको के भनेदेखि वैश्य जाति हो र हामीहरू लेख्दाखेरि के भन्छ भने मध्यदेशीय वैश्य, हामी भनेको मध्यदेशीय वैश्य हौँ। मध्यदेशीय वैश्य भनेको के त भन्दाखेरि देशको मध्य भागमा रहेका हामी बसिन्दा हौँ। देशको मध्य भाग, यसकारण हामीले आफूलाई के भन्छौँ भने मध्यदेशीय हामी वैश्य हौँ। वैश्य भनेको हाम्रो कर्म के हो त भने व्यापार, हामी व्यापारी हौँ। कर्मले नै हामी व्यापारी हौँ। हाम्रो व्यापार कर्म हो। यसकारण चाहिँ कसैले के व्यापार गर्छ, कसैले के व्यापार गर्छ, ठाउँ अनुसारले जो मान्छे जुन ठाउँमा गयो, जसले व्यापार गर्यो र अलग अलग तरिकाले मान्छेले व्यापार गर्दै गरेर धेरैले के गर्यो भनेदेखि चाहिँ हाम्रो परापूर्व कालमा भन्दाखेरि के भन्छ भने हाम्रो जाति वास्तवमा हलवाई पेसा गर्थ्यो। हलवाई पेसा इन द सेन्स मैले भन्न खोजेँ के भनेदेखि चाहिँ खाना पकाउने काम। इभन इन्द्रको दरबारमा पनि खाना पकाउने काम हलवाईले गर्थ्यो र आजको दिनमा पनि हलवाईले नै गर्छ। यसकारण चाहिँ कस्तो बिचमा मान्छेहरू नबुझ्दाखेरि के भयो भनेदेखि हलवाई भनेको एउटा जातै हो भन्ने किसिमको फिलिङ भयो, तर वास्तवमा हलवाई भनेको जात होइन। हलवाई भनेको पेसा हो, कानु भनेको जात हो।
यसकारण म के भन्न चाहन्छु भनेदेखि यो अहिले जुन अलग अलग विवाद आइरहेछ हामीहरूको पूर्वी नेपालमा, जस्तो कि पश्चिम नेपालमा हामी गयौँ भनेदेखि हाम्रो जातिहरूले के लेख्छन् भने कान्दु लेख्छन्, कान्दु। पूर्वी नेपालमा गयो भने के लेख्छन् भने हलवाई लेख्छन्। हाम्रो जातिमा कसैले गुप्ता लेख्छन्, कसैले लेकाली लेख्छन्, कसैले कन्दोई लेख्छन्। तर हाम्रो जातमा भन्ने हो भनेदेखि जुन 7वटा कुडी छन्, मध्यदेशी वैश्य, कान्दु, कन्दोई र यो हलवाई, कानु भनेर यस्तो यो जुन 7वटा कुडी छ यो जम्मै एउटा कानुनै हुन्। एउटा जात भनेको कानुन हो। अनि त पेसाले मान्छेले जुन बुझिराखेका छन् अहिले हाम्रा पूर्वी नेपालमा कि होइन हामी वास्तवमा भनेको चाहिँ हलवाई र कानु हामी अलगै हौँ भनेर जुन बुझिरहेको छ त्यो चाहिँ नि गलत हो। किनभनेदेखि अहिले हाम्रो जातिका मान्छेहरू संसारको अनेक ठाउँमा एउटा के भन्छ व्यापार लिएर ठाउँ ठाउँमा पुगिसकेका छन्। कमाएर आफ्नो जीविकोपार्जन गर्नको लागि अमेरिकामा पनि छन्, चाइनामा छन्, जापानमा छन्, इन्डियामा छन्, सबै ठाउँमा छन्। प्रत्येक जिल्लामा यो समाजका मान्छेहरू छन्। तर वास्तवमा भनेदेखि एकले अर्कालाई चिन्दैन। कसैलाई पनि थाहा छैन कि यो मान्छे कानु हो या यो मेरो ब्रादरीको मान्छे हो भन्ने चाहिँ थाहा छैन। यसकारण प्रत्येक जिल्लामा यो समस्या नहोस् भन्नको लागि चाहिँ नि हामीले के गर्यौँ भनेदेखि पुरा नेपालभरिमा जुन 33वटा जिल्लामा बसोबास गरिरहेका छन् कानु समाजका व्यक्तिहरू, अनि प्रत्येक जिल्लामा यस्तो काम होस् भनेर चाहिँ हामीले वीरगञ्जमा यसलाई चाहिँ बृहत रूपमा यसलाई चाहिँ अर्गनाइज गरेर हामीले चाहिँ प्रोग्राम गऱ्यौँ र आमसभा हामीले राखेको थियौँ। र त्यही बखतमा चाहिँ के फाइनल भयो भनेदेखि होइन प्रत्येक जिल्लामा हाम्रो जनजातिहरू बसोबास गरिरहेका छन् भने हामीले यसलाई चाहिँ एउटा सङ्गठित रूपमा यसलाई चाहिँ लिएर जाउँ भन्ने किसिमको भयो। र त्यसपछि चाहिँ नि यसलाई सङ्गठन बनाउनको लागि अनिखेर हामीले के गर्यौँ भनेदेखि त्यहाँ लाखौँको तादादमा वीरगञ्जमा हाम्रो जम्मा भएका थिए साथीहरू। र त्यसपछि के भयो भनेदेखि फाइनल के भयो भनेदेखि एउटा सङ्गठनको रूप दिउँ भनेर। र त्यस बखतमा हामीहरूले यो संस्थाको नाम के राख्ने भन्दाखेरि कानु समाज नेपाल भनेर राख्ने भनेर चाहिँ नि अनि हामीले यसको स्थापना त्यहाँबाट गऱ्यौँ। नेपालमा छरिएर रहेका विभिन्न ठाउँमा मुख्य रूपले 24 जिल्ला तराईको र यहाँको 4वटा जिल्ला लगभग 28 जिल्लामा कानु समाजका व्यक्तिहरू छरिएर रहेका छन्। त्यो व्यक्तिहरू लगभग कानु र हलवाई, कनौजिया, मधेसिया वैश्य, मगैया, कान्दु, पश्चिममा काण्डु भन्ने गर्छन्, कन्दोई भन्ने गर्छन्। ती सबैहरू मिलाउँदाखेरि लगभग 4 लाखको हाराहारीमा जनसङ्ख्या रहेका छन्। त्यसलाई अब समेट्नको लागि केन्द्रीय रूपमा वीरगञ्जबाट पनि जिल्लामा सक्रिय कार्यक्रमहरू हुँदै गइरहेको छ। र काठमाडौँमा हामी पहिला जुन किसिमले असङ्गठित रूपमा थियो त्यसलाई सङ्गठनको रूपमा एउटा विकास गरेर यहाँका कानु समुदायहरूलाई यहाँ बसिरहेका व्यापार गरिरहेको सानसानो व्यापारदेखि ठुल्ठुलो व्यापार गरिरहेको व्यक्तिहरूलाई कानु समाजमा ल्याएर सङ्गठन गरेर र यसको सांस्कृतिक विकास तथा व्यवहारिक विकास त्यसपछि वैवाहिक विकासको लागि पनि हामी पहलहरू गर्दै आइरहेका छौँ। हामी केन्द्रीय कमिटीसँग पनि त्यस्तै नै सहकार्य गर्छौँ। यहाँका अरू कमिटीहरूसँग पनि सहकार्य गरेर गइरहेका छौँ। साथसाथै अहिले आएर हामी कानु युथ क्लबको पनि स्थापना गरेर त्यसलाई पनि अगाडि अग्रसर गरिरहेका छौँ। ऊ पनि कानु युथ क्लब पनि सक्रिय भएर आएको छ, जसले गर्दा हामीलाई सबै कामहरू गर्नलाई पनि सजिलो भइरहेछ। पहिला हाम्रा बुढापाकाहरूले आफ्नो समय मेहनत पैसा सबै खर्च गरेर यहाँसम्म पुर्याउनु भयो। अब हामी युवाहरू पनि यसमा लागेर यसलाई अझ अगाडितिर लानको लागि हामी तत्पर भएका छौँ र हाम्रो कार्यक्रम पनि त्यही हिसाबले अगाडि बढ्दै गइरहेको छ। र भविष्यमा हामी अब यो पूजा जसरी हामी बाहिर अब कतै भाडा लिएर काम गरिरहेका छौँ, हाम्रो सबै अब अग्रजहरू र भाइहरू सबै मिलेर भोलिको दिनमा आफ्नै एउटा स्थल चयन गरेर त्यही पूजाआजा गर्ने भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। र जसले गर्दा हाम्रो भाइचाराको नाताहरू वैवाहिक नाताहरू प्रत्येक जिल्लासँग सम्बन्धित हुने गरी अगाडि बढ्ने हामी प्रयास गरेका छौँ। अब एउटा कानु समाजको एउटा कानु समुदायबाट आएको कारणले मलाई लाग्छ कि कानु समुदाय एउटा सबैभन्दा पछाडि परेको वर्ग, जसमा पनि एउटा भनौँ न उत्पीडनमा परेको वर्ग, दबावमा थिचोमिचोमा पर्दै आएको वर्ग त्यो कानु समुदायमा पर्छ।
मैले बुझेअनुसार, किनकि हामीले 2064 सालको संविधान सभामा हामी भाग लिन पाउँदाखेरि त्यतिखेरको अवस्थामा हामीले 601 जना सभासद थियो र हामीले भूमिका खेलिरहन्थ्यौँ र अहिले पनि एउटा झकझकाउने काम भइरहेको छ। कम्तीमा हामीले एउटा पहिचान सहितको संघीयता सहितको संविधान हामीले जुन एउटा निर्माण गर्न खोजिरहेको अवस्थामा हामीले के भन्छौँ भने कम्तीमा परिवर्तनकारी जुन परिवर्तन गर्नको लागि हामी जुन एउटा हामी एकजुट भएर कसरी परिवर्तन गर्न सक्ने, कसरी पहिचान दिलाउन सक्ने, हरेक जुन एउटा उत्पीडनमा परेको छ, कानुन समुदाय नै एउटा उत्पीडनमा छ, यो समुदायलाई कसरी एउटा अगाडि पहिचानको साथ अगाडि बढाउने भनेर हामी बेला बेलामा पहिला पनि उठाउँदै र अहिलेसम्म एउटा झकझकाउने काम भइरहेको छ। र हामीले भूमिका खेलिरहनुभन्दा पनि हामीले कसरी यसलाई एउटा बहस र एउटा सुझावको रूपमा र एउटा भनौँ न संविधानमा एउटा लेखन मात्रै होइन कि एउटा प्रक्रियामा कार्यान्वयनको रूपमा हामीले कसरी व्यवहारमा लागू गर्ने भन्ने विषयमा हामीले बाहिरबाट बसेर पनि हामीले एउटा सुझाव र झकझकाउने काम भइरहेको छ। कानु समाज नेपालले जसले कानु जातिको उत्थानका लागि विभिन्न प्रकारका कार्यक्रमहरू नियमित जसो गरिरहेको छ, देश विदेशमा रहेका कानु जातिलाई एकै सूत्रमा बाँध्नका लागि आफ्ना चलिआएका रीतिथिति सञ्चालनको काम त छँदैछ, विभिन्न प्रकारका सामाजिक तथा सांस्कृतिक कार्यक्रममा समेत यसले विशेष ध्यान दिँदै आएको छ। प्रत्येक वर्ष रक्तदान गरेर यस समाजका सदस्यहरूले आफ्नो सामाजिक दायित्व वहन गरिरहेका छन् भने छठ पूजा, होली मिलन र शिवरात्रि पर्वमा पशुपति क्षेत्रमा भण्डारण चलाउने लगायतका काम गरेर आफ्ना धार्मिक तथा सांस्कृतिक पहिचानलाई समेत निरन्तरता दिँदै आएका छन्। कानु समाज नेपाल जसले आफ्ना सदस्यको हितका लागि मात्र नभएर समग्र मानव हितका विषयमा नै विशेष ध्यान दिँदै आएको छ। त्यसैले यस समाजले विभिन्न समयमा विभिन्न प्रकारका सहयोगी काम समेत गरिरहेको छ। विभिन्न अनाथ आश्रमका बालबालिकालाई राशन, लत्ता कपडा वितरणदेखि लिएर थुप्रै सामाजिक काम यस समाजले प्रत्येक वर्ष गरिरहेको छ। विशेष गरी संविधान निर्माणका विषयमा संविधान सभाका अध्यक्षलाई भेटेर आफ्ना भनाइहरू राख्ने काम हुन् या आफ्ना हक अधिकारका लागि दबाब दिने विभिन्न र्याली र कार्यक्रमहरू आयोजना गर्ने काम हुन्, कानु समाज नेपालले त्यसलाई प्राथमिकतामा राखेर आफ्ना कार्यहरू अघि बढाइरहेको छ। प्रत्येक 3 महिनाको फरकमा अलग अलग जिल्लामा राष्ट्रिय बैठक र काठमाडौँमा मासिक बैठक आयोजना गरेर आफ्ना हक अधिकारका विषयमा छलफल गरिरहेको यस समाजले युवा केन्द्रित थुप्रै कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको छ। कानु युथ क्लबका माध्यमबाट युवा केन्द्रित विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको सन्दर्भमा शनिबार राजधानीमा कानु युथ बुलेटिन समेत विमोचन गरियो। कानु समाजका अग्रणी मान्यजनहरूबाट उहाँहरूले हेर्नुभयो कि हाम्रो कानु समाजमा बुवाहरू अङ्कलहरूको फिगरबाट मात्र पहल भएको छ। अब युवाहरूलाई पनि समेटौँ, युवा भनेको अब आउने देशको अगाडिको मान्छेहरू हुन्, उहाँहरूबाट अगाडि बढौँ अनि उहाँहरू युवाहरूलाई समेटौँ भन्नलाई भनेर विशेष गरी आरबी शाह, श्याम शाह र अशोक शाह कानु 3 जनाबाट मुख्य भूमिका खेलेर उहाँहरूबाट हाम्रो कानु युथ क्लब इस्ट्याब्लिस भयो। अब त्यो युथ क्लबबाट हाम्रो मेन फोकस के भयो भने हामी कसरी अगाडि बढ्ने, युवाहरूलाई कसरी अगाडि बढौँ। युवाहरू हामीहरू पुरा फैलिएर बसेको छौँ। अहिले हाम्रो भनेको मोडर्नाइज जमानामा मोडर्नाइज थिङ्किङ भयो। हाम्रो कानु समाजको संस्कृतिहरू लगभग अब हराउँदै गएको छ।
अब युवाहरूले यो बिडी थाप्नु पर्यो भनेर विषयमा अनि हाम्रो मान्यजनहरूबाट यो हामीले इस्टाब्लिस गर्न खोज्यौँ। अब यो पछि गएर अब हामीले बिस्तारै यो थुप्रो एक्टिभिटिजहरू गऱ्यौँ जुन समाजसेवामा संलग्न भएको कामहरू, जस्तो हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। त्यो रक्तदान कार्यक्रममा हामीले 49जना मान्छेबाट रक्त सङ्कलन गऱ्यौँ। त्यो सङ्कलन हाम्रो मेन उद्देश्य के थियो भने हामी युवाहरू त्यो समयमा यता दार्चुला, डडेलधुरा, कैलालीमा बाढी आएको थियो। बाढी पीडितहरूलाई रगतको खाँचो परेको थियो अनि त्यही समावेशी गरेर हामीले अब हामी रक्तदान गरौँ, युवाहरूबाट केही कार्यक्रम गरौँ भनेर अनि हामीले रक्तदान गऱ्यौँ। रक्तदानमा हाम्रो 49जनाबाट रक्त सङ्कलन भयो। अनि त्यस्तै गरेर हामीले अर्फनेज डोनेसनमा पनि डोनेसन गऱ्यौँ। त्यो चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू हुँदै गयो, त्यसमा समावेश भयौँ। अनि यो हिसाबले हामीले अब यो विगत 1 वर्ष हामीले के गऱ्यौँ, अब त्यो गरेको देखाउनलाई कि अब आउने युवाहरू पनि अगाडि बढुन्, उहाँहरूले बुझुन् कि हामी यो किन गऱ्यौँ। वार्षिक 1 दिनमा, वर्षको 1 दिन आयो, पूजा गऱ्यो, डान्स गऱ्यो, गेम्स अर्गनाइज गऱ्यो, जाउँ भन्ने होइन हाम्रो विचार। अनि त्यसैले गर्दा हामीले अनि फोकस गरेर हामीले बुलेटिन निकाल्यौँ। त्यो बुलेटिनमा हामीले जुन विगत 1 वर्षमा 6-7वटा एक्टिभिटी गऱ्यौँ समाजको फोकस, सामाजिक कार्यक्रम फोकस गरेर। त्यही फोकसमा अनि हामीले अब बिस्तारै अब यो अझै अगाडि बढोस्। अहिले 7वटा गरेका छौँ, पछि गएर हाम्रो 14वटा होस्, 21वटा होस्, युवाहरूको ग्रुप पनि बढ्दै जाओस्। जब अहिलेसम्म हामी 35जना मात्र सदस्य छौँ, बिस्तारै गरेर हाम्रो पुरा नेपाल अधिराज्यभरिको कानु समुदायका युवाहरू आउन् भन्ने विषयको हाम्रो चासो हो। समाजका गतिविधिका विषयमा जानकारी दिनका लागि कानु युथ बुलेटिन मात्र होइन, यसअघि गत वर्ष कानु समाजको स्मारिकाको रूपमा कानु सम्पदा 2070 समेत प्रकाशित गरिएको थियो। प्रत्येक वर्ष समाजका सदस्य तथा पदाधिकारीलाई एकै ठाउँमा भेला गराई आपसी सद्भाव अभिवृद्धि गर्ने योजना अनुरूप विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। यस क्रममा शनिबार विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रम उद्घाटनको तरिका देखिँदै आएका अन्य कार्यक्रमहरू भन्दा फरक थियो। प्राय जुनसुकै कार्यक्रम नेता या नाम चलेका कुनै व्यक्तिबाट गरिने औसत प्रचलन इन्कार गर्ने यो समाजले शनिबार समाजका ज्येष्ठ नागरिकबाट कार्यक्रमको उद्घाटन गरायो। शनिबारको कार्यक्रम धार्मिक दृष्टिले महत्त्वपूर्ण त थियो नै, जानकारीमूलक र मनोरञ्जनात्मक पनि थियो। समाजका वार्षिक गतिविधिका विषयमा समाजका सदस्यहरूलाई जानकारी गराइएको थियो भने बचतको बानी विकसित गराउनका लागि प्रत्येक परिवारका प्रत्येक सदस्यबाट दैनिक 1 रुपैयाँ भन्ने नाराका साथ खुत्रुके समेत वितरण गरिएको थियो।
विभिन्न प्रकारका कार्यक्रमहरूको संयोजन रहेको कानु समाजको शनिबारको कार्यक्रम संक्षेपमा यस्तो थियो। यसरी कानु समाज नेपालले शनिबार विशेष कार्यक्रमको आयोजना गर्यो। आफ्ना कुल देवता श्री बाबा गणिनाथको पूजाबाट सुरु भएको कार्यक्रममा दिनभर विविधता देखिन्थ्यो। कार्यक्रमका विषयमा कानु समाजका सदस्य तथा पदाधिकारीहरू जति पनि दाजुभाइहरू छ त्यसले समेट्नको लागि त्यति नै होइन। पूजा चाहिँ आफ्नो यो श्रद्धा अब कति यसले मान्छेलाई चाहिँ धेरै प्रकारको विश्वास यसले धेरै अब धेरै राम्रो हुन्छ भनेर होइन त्यो विश्वासले पूजामा आउँछ। पूजाको आफ्नो कुलदेवताको पूजा होइन त्यो जसले पूजा यसको अब धेरै राम्रो भएको छ होइन। यही सबै विश्वास हो होइन। विश्वासले जसले पूजा गरेको छ आफ्नो चाहिँ कस्तो भावना त्यहाँ प्रकट गरे त्यो अनुसारले होइन उसको फल चाहिँ प्राप्त गरेको छ। हाम्रो यस्तो छ कि सदियौँदेखि जुन बेलादेखि यो संसार निर्मित भएको छ त्यही बेलादेखि हाम्रो गणिनाथ बाबाको नामले गोविन्द भगवानको नामले चिनिएको छ र आस्थापना अब त्यो धेरै देवताहरू हुनुहुन्छ। त्यो देवता मध्येमा एउटा सबभन्दा जस्तो भन्छ बर्मा विष्णु महेश, त्यसमा चाहिँ विष्णु भगवान भनेको नै हाम्रो देवता हो, कुल देवता। र उहाँको जन्म कृष्ण यो के अरे द्वापरमा चाहिँ जति बेला कृष्ण भगवानको जन्म भयो त्यति बेलादेखि नै हामी जन्म अष्टमी हुन्छ त्यो दिन नै हामी कुलदेवताको घरमा फलफुल चढाउने गर्छौँ, पकवानहरू चढाउने गर्छौँ र त्यो नै हाम्रो मेन देवता हो भनेर जन्मदिन नै त्यही दिन पर्छ हाम्रो देवताको त्यो छ। र त्यसपछि चाहिँ शनिबार त्यो जन्म अष्टमीको पछि शनिबार आउँछन्, 2 दिन पछि होस् या भोलिपल्टै होस् या 4 दिन पछि होस् त्यो शनिबारको चाहिँ हाम्रो पूजा हुन्छ कुलदेवताको। त्यो देशैभरि भनौँ न यो इन्डिया नेपालमा खास गरेर हुन्छ। त्यहाँ पलबैयामा इन्डियामा पलबैयामा हुन्छ, जस्तै जनकपुरमा पलबैया छ त्यहाँ पनि लादोबेलामा हुन्छ। र ठाउँ ठाउँमा यस्तै अब सबै ठाउँमा मन्दिर त छैन, सम्भव पनि छैन। त्यस कारणले हामी यस्तै कार्यक्रम राखेर फोटो राखेर उहाँको स्मरण गरेर हामी आफ्नो स्वजातिको एउटा भेटघाटको हिसाबले पनि अब सालभरिमा एउटा रमाइलो पनि हुन्छ र हाम्रो देवताको स्मरण पनि हुन्छ। त्यो हिसाबले हामीले चाहिँ यो आयोजना गरेको हुन्छ। कानु जातिको हक अधिकार र आपसी सद्भाव अभिवृद्धिका लागि स्थापना भएको कानु समाज नेपाल साँच्चै आफ्नो उद्देश्य अनुरूप अगाडि बढिरहेको छ र बढोस् पनि। श्री बाबा गणिनाथले कानु समाजका सबैको भलो गरून्, शुभकामना। भारत, कतार, मलेसिया, अमेरिका, सऊदी अरब, दुबई, ओमान, कुवैत, बहराइन लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य बैंक, विकास बैंक, फाइनान्स तथा गाउँ-गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा।
पोखराको केन्द्रीय भागमा अवस्थित 65 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निश्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौं। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in. Himalayan Online Service, your gateway to the information superhighway. बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। के तपाईको बाइकमा कुनै पनि समस्या छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्पचर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। सम्पर्क 9841 739572। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। कति काम गर्नुभएको? चिया खान आउनुहोस्। नमस्कार। आमा नमस्कार। नमस्कार। के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्चै नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासू आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब भइगयो नि त्यसमा। सबै दुखाइको निदान पेनिल आयल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ।
सम्पर्क 0122999519 9851138716 9851067546 9813007758 चेयरपर्सन कमल सेलिङ प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन दुम्बाराई काठमाडौँ। रोज, चिउरी, नीम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।